हेलो एन्ड वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईहरुलाई 2078 को क्वेशन सल्युसन जुन चाहिँ क्वेशन नम्बर 7 को बारेमा कुराकानी गर्नेछ। यो चाहिँ तपाईहरुको डिजिटल लजिकको सब्जेक्टको रहेको छ र यो क्वेशन हाम्रो चाहिँ CSIT फर्स्ट सेमेस्टरको रहेको छ। र हामीले यो क्वेशन नम्बर 7 मा भन्न खोजेको चाहिँ के हो सबै फुल एक्सप्लेनेसन गर्नेछौं, चिन्ता गर्नु पर्दैन। तपाईहरुको लागि के भनेको छ, तपाईहरुको एउटा बुलियन फंक्सन दिएको छ, त्यसलाई चाहिँ प्रोडक्ट अफ म्याक्स टर्ममा रिप्रेजेन्ट गर भनेर सोधिएको छ। कसरी यसलाई सल्भ गर्ने त तपाईलाई एकदमै इजी वेमा सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो भन्दा अगाडिको भिडियो म तपाईलाई अलरेडी 2078 कै क्वेशन नम्बर 6 सम्म अलरेडी तपाईलाई अवेलेबल गरिदिएको थिए होला। यदि तपाईले हेर्नु भएको छैन भने प्लेलिस्टको लिंक तल डिस्क्रिप्सन राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ क्वेशन नम्बर 7 जुन चाहिँ एकदमै इम्पोर्टेन्ट खालको म्याक्स टर्म र मिन टर्म, यो दुईटा टर्महरु म्याक्स टर्म र मिन टर्महरु एकदमै इम्पोर्टेन्ट खाले हो, तपाईहरुको एक्जाममा पनि सोधिएको छ। र के थाहा अहिलेको वर्ष तपाईले सोध्न सक्छ कि। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र हामी चाहिँ आजको भिडियोमा यो क्वेशनले भन्न खोजेको चाहिँ के हो, कसरी सल्भ गर्ने, कसरी इजी वेमा सल्भ गर्न सकिन्छ तपाईलाई फुल एक्सप्लेनेसन गर्नेछौं, चिन्ता गर्नु पर्दैन। सो तपाईहरुको काम चाहिँ के हो भन्दाखेरि अन्तिमसम्म हेर्ने हो र यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला अथवा मलाई पर्सनली मेसेज गर्दा पनि हुन्छ। र यदि अब भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो यदि तपाईलाई क्वेशन सल्युसन जुन चाहिँ 74 देखि 78 सम्मको चाहियो भने पीडीएफ ह्यान्ड रिटन पीडीएफ मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईलाई प्रोभाइड गराइदिन्छु। ल अब कुनै ढिला नगरिकन अब हामी क्वेशन नम्बर 7 मा जुन चाहिँ हामीलाई एउटा बुलियन फंक्सन दिएको छ त्यसलाई प्रोडक्ट अफ म्याक्स टर्ममा रिप्रेजेन्ट गर्नको लागि भनिएको छ। यसलाई हामी चाहिँ यो क्वेशन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुको दुईटा कुरा थाहा पाउनुपर्ने हुन्छ। दुईटा फर्मुलाको रूपमा सम्झिन सक्नुहुन्छ अथवा रुल्सको रूपमा सम्झिन सक्नुहुन्छ। जुन चाहिँ अलरेडी तपाईले च्याप्टर 2 मा पढिसक्नु होला त्यो फर्मुला के हो अथवा रुल्सहरु के हो म तपाईलाई भन्दै छु है त। ल अब यो क्वेशन छ, यो क्वेशन चाहिँ म तपाईलाई यही लेखिदिएको छु, लेखिदिन लागेको छु, चिन्ता नगर्नु न, म हुँदा तपाईलाई चिन्ता गर्नु पर्दैन। ल सुरुमा चाहिँ तपाईहरुको कम्प्लिमेन्ट ल भनेको के हो त, कम्प्लिमेन्ट ल भनेको के हो त, यसमा चाहिँ तपाईहरुको दुईटा कुरा थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईहरुको a प्लस a को ड्यास इक्वल्स टु 1 हुन्छ अथवा a इन्टु a को ड्यास इक्वल्स टु 0 हुन्छ, यो दुईटा कुरा थाहा पाउनु पर्ने हुन्छ। जुन चाहिँ कम्प्लिमेन्ट लले भन्छ, मैले भनेको हैन, कम्प्लिमेन्ट लले यो दुईटा कुराकानी भन्छ। ल अब दोस्रोमा तपाईहरुको डिस्ट्रिब्युटेड ल भन्छ, DISTRI BUTIBA ल, डिस्ट्रिब्युटिभ ल। ल अब सुरुमा के भन्छ डिस्ट्रिब्युटिभ लले भन्दाखेरि a प्लस b डट c छ भने हामीले के पनि लेख्न पाइन्छ भन्दाखेरि a प्लस b डट a प्लस c पनि लेख्न पाइन्छ। र अर्को चाहिँ के भन्छ भन्दाखेरि यो डिस्ट्रिब्युटेड लले मैले भनेको हैन, a डट b प्लस c छ भने के पनि भन्न पाइन्छ भन्दाखेरि a डट b प्लस a डट c पनि भन्न पाइन्छ। यो चाहिँ मैले भनेको होइन है, यो डिस्ट्रिब्युटेड लले भनेको हो। ल अब हामी चाहिँ यही कम्प्लिमेन्ट ल र डिस्ट्रिब्युटेड ल यो दुईटा ल युज गरेर हामीले यो क्वेशन नम्बर 7 को जुन चाहिँ यो बुलियन फंक्सन दिएर प्रोडक्ट अफ म्याक्स टर्ममा रिप्रेजेन्ट गर्न भनिएको छ। ल लेट्स सी के गर्ने रहेछ है त। ल अब यो क्वेशन यो फंक्सन हेरेर थाहा पाइसक्नु होला यो डिस्ट्रिब्युटेड ल लगाउनु पर्ने हुन्छ भनेर। कसरी म तपाईलाई भन्दैछु, चिन्ता नगर्नु। सपोज यो x लाई a मान्नुस्, यो प्लस को प्लस नै भयो, y लाई b मान्नुस्, z लाई c मान्नुस् त। अब हेर्नु त यो a नम्बरको लागि क्लियर हुनुभयो, यो ल लगाउँदै पर्ने रहेछ भनेर। ल अब a प्लस अब ब्र्याकेट पनि दिदिम न, यहाँ थोप्लो पनि दिदिम न, कुराकानी एउटै त भएन त, भयो। ल अब हामीले यसमै कन्भर्ट गर्छौं। कसरी कन्भर्ट गर्छौं लेट्स सी। a पहिला म यहाँ साइडमा लेख्दै छु है त, a प्लस b डट a प्लस c भनेको छ। सो a को ठाउँमा हाम्रो x छ, प्लस को ठाउँमा प्लस नै हुनुभयो, b को ठाउँमा हाम्रो y छ, y भयो, डट छ, डट को डट नै भयो। ल अब a को ठाउँमा हाम्रो x छ प्लस c को ठाउँमा हाम्रो z छ, सकिएको। यो ल के रे हामीले यो डिस्ट्रिब्युटेड ल लगाएको छ जुन चाहिँ यो a नम्बरमा लगाएको छ हो। ल अब यो तपाईहरुको
अब यो निकालिसकेपछि अब कसरी सल्भ गर्ने त फेरि पनि तपाईँलाई बाँकी नै छ नि चिन्ता नगर्नु न अब बल्ल तपाईँको स्टार्टिङ हुँदैछ के ल अब हेर्नु त अब हामी चाहिँ पाठमा छुट्याइदिन्छौँ है त ल सपोज मैले इक्वेसन आई गरिदिएको छु यो पुरै फङ्सन भनेर यसरी लेखिदिएको छु जुन चाहिँ डिस्ट्रिब्युटेड ल लगाएपछि हाम्रो यस्तो हुन्छ हो ल अब यसपछि हामीले के गर्छौँ ल मैले यसलाई चाहिँ फर्स्ट टर्म माने यसलाई चाहिँ सेकेन्ड टर्म माने सपोज के अब छुट्टै छुट्टै मैले डिभाइड गर्छु छुट्टै छुट्टै पार्टमा के अरे सल्युसन गर्छु भन्न खोजेको छु ल अब पहिला यसको पार्टमा यसलाई डिभाइड के अरे यसलाई चाहिँ सोल्युसन गरौँ सो मैले फर्स्ट टर्म भनेर लेखेको छु तपाईँले जेसुकै पनि मान्न सक्नुहुन्छ नो प्रब्लम फर्स्ट टर्म भनेपछि x प्लस y रहेको छ हो ल अब हेरौँ त तपाईँको क्वेसनमा फेरि हेर्नु त तपाईँको कतिवटा भेरिएबल युज भएको छ मैले के भनेको छु कतिवटा भेरिएबल युज भएको छ भन्नु त कतिवटा रे दुईटा होइन नि हजुर तीनवटा छ नि त हेर्नु त राम्रोसँग एउटा x एउटा y एउटा z तीनवटा भेरिएबल युज भएको छ सो अब हेरौँ त यो तीनवटा भेरिएबलमा तपाईँको फर्स्ट टर्ममा कतिवटा भेरिएबल एभाइलेबल रहेको छ कतिवटा भेरिएबल एभाइलेबल रहेको छ यो फर्स्ट टर्ममा कतिवटा रे दुईटा कुन रे x र y छ अर्को भेरिएबल कुन चाहिँ छैन रे z छैन सो अब के गर्छौँ त भन्दाखेरि z भेरिएबल छैन भनेपछि अब z लाई एड गर्नु पर्यो हो ल अब एड गर्दाखेरि कुन चाहिँ ल लगाउने त कम्प्लिमेन्ट लको यो लगाउने कि यो लगाउनु भन्नु त यहाँ चाहिँ 1 छ यहाँ चाहिँ 0 छ सपोज मैले 5 मा 0 थपे भने 5 नै त हुने हो नि हो सपोज अब यसैमा x प्लस y मा मैले a डट a को बार थपे भने केही फरक पर्छ त यो भन्नुको अर्थ त हाम्रो लास्ट टाइममा त 0 त हो नि हो र x प्लस y को जस्ताको तस्तै होइन त भनेको अब समग्रमा हेर्नुहुन्छ भने x प्लस y आएन त आयो नि त है ल अब यस्तै गर्दाखेरि हामीले के थप्छौँ भन्दाखेरि अब हाम्रो कुन चाहिँ भेरिएबल छैन z भेरिएबल छैन सो z भेरिएबल छैन भने x प्लस y त छ नि हामीसँग सो हामीले के गर्छौँ z डट z को बार गरिदिन्छौँ अब यो भन्नु र यो a डट a बार इक्वल्स टु 0 भन्नु एउटै होइन त यसको ठाउँमा 0 त लेख्ने हो सो अब हामीले यसलाई चाहिँ गर्नुहुन्छ भने यो पुरैको ठाउँमा 0 भयो हो मैले यस्तो गरेको छु कि x प्लस y प्लस 0 गरेको छु यो 0 को ठाउँमा यो भेरिएबल जुन चाहिँ a डट a छ नि फर्मुलाको रूपमा अब हामीसँग कुन भेरिएबल छैन z भेरिएबल छैन सो z छैन भनेपछि z डट z को बारे गरेको छु हो ल अब यो गरिसकेपछि फेरि हामीले कुन चाहिँ ल युज गर्छौँ भन्नु त कुन ल युज गर्छौँ लेट्स सी कुन चाहिँ ल युज गर्ने रहेछौँ भनेर है त ल अब फेरि पनि हामीले अब यसलाई चाहिँ टुक्राउनुहुन्छ भने लेट्स सी है त मेरो कुरा ध्यान दिएर सुन्नु होला प्लिज है त मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला ल अब यति भइसकेपछि अब हामीले के गर्छौँ लेट्स सी त अब यसलाई चाहिँ फ्याक्टराइजेसन गर्नु पर्यो फेरि डिस्ट्रिब्युटेड ल लगाउँछौँ है त कुराकानी कसरी ल लगाउँछ त्यो तपाईँलाई भन्दैछु जुन चाहिँ सुरुकै ल लगाउँछ क्या डिस्ट्रिब्युटेड लको यो फर्स्ट वान नै लगाउँछ लेट्स सी है त ल अब सपोज मैले के गरेको छु भन्दाखेरि मैले यसलाई x मानेको छु हो यो दुईटाले समग्रमा x मानेको छु यो ब्र्याकेटमा छ नि यसलाई y यसलाई z मानेको छु हो ल लेट्स सी a को ठाउँमा हाम्रो चाहिँ यो सबै छ a को ठाउँमा हाम्रो यो सबै भयो b को ठाउँमा यो मात्र भयो c को ठाउँमा यो मात्र भयो हो ल अब फेरि अब यहाँ लगाउँदाखेरि a प्लस b छ सो यो a प्लस b को z छ भयो अब डटको डटै भयो ल अब चाहिँ फेरि a प्लस c छ a को ठाउँमा हाम्रो x प्लस y छ प्लसको प्लस नै छ c को ठाउँमा z ड्यास भयो कुरा बुझ्नुभयो बुझ्नु भएन सकियो त फर्स्ट टर्मको काम सकियो यो चाहिँ हाम्रो फर्स्ट टर्म रहेको छ जुन चाहिँ हामीले चाहिँ यहाँ क्लियरली हेर्न सक्छौँ जुन चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि x प्लस y छ हो हामीसँग कुन भेरिएबल छैन रे z भन्ने भेरिएबल छैन जुन चाहिँ मैले के गरेको छु भन्दाखेरि z डट z को ड्यास गरेको छु हो ल अब यो भन्नु र यो भन्नु एउटै होइन त अब मैले किन एड गरेको होला भनेर सोच्नुहुन्छ भने लास्ट टाइममा आउने त 0 चाहिँ हो नि हजुर त्यसले मैले एड गरिदिएँ केही फरक पर्छ र जस्तै कि यो इक्जाम्पल हेर्नु त 5 मा 0 एड गर्दाखेरि तपाईँको 5 नै हुने हो नि त अब 0 को ठाउँमा मैले यो लेखिदिन्छु के अनि बल्ल हाम्रो डिस्ट्रिब्युटेड लको यो a नम्बरको ल लगाइदिन्छौँ अनि सकिन्छ है त जुन चाहिँ मैले यो समग्रमा
एक्स प्लस वाईलाई ए सपोज गरेको छु, जेडलाई बी सपोज गरेको छु, सीलाई सरी जेड ड्यासलाई सी सपोज गरेको छु, अनि फ्याक्टराइजेसन यसरी गरेको छु। भयो फर्स्ट टर्मको काम सक्यो। ल अब त्यस्तै गरी सेकेन्ड टर्म, अब हामीसँग दुईवटा टर्म छ नि त, जुन चाहिँ यो एउटा छ अर्को यो छ। सो हाम्रो फर्स्ट टर्मको काम सक्यो, यसको काम चाहिँ यो दुईवटा आयो। ल अब त्यस्तै गरी सेकेन्ड टर्मको काम रह्यो। सेकेन्ड टर्ममा हाम्रो चाहिँ कुन कुन छ र एक्स प्लस जेड छ। ल अब यसमा कुन चाहिँ भेरिएबल छैन भन्नु त, जेड के अरे सरी वाई भन्ने भेरिएबल छैन, एक्स प्लस जेड छ तर वाई चाहिँ छैन। सो वाई छैन भनेपछि हामीले के गर्छौँ, एड गर्न पर्यो हो। जस्तै कि 6मा 0 एड गर्दाखेरि 6 नै होइन त। सो अब 0को ठाउँमा कति ए डट ए ड्यास छ, जुन चाहिँ मैले भन्न खोजेको चाहिँ वाई छैन भनेपछि वाई डट वाईको ड्यास गरिदिएको छु हो। ल एक्स प्लस जेड जस्ताको तस्तै छ, मैले के एड गरेको छु, मैले सुरुमा 0 एड गरेको छु हो हो। ल अब यो भन्नु र वाई डट वाई ड्यास भन्नु एउटै होइन त। हामीसँग कुन भेरिएबल छैन, वाई भन्ने भेरिएबल छैन भनेपछि वाई यो 0को ठाउँमा यहाँ त यो 0को ठाउँमा ए डट ए ड्यास होइन त, त्यस्तै त गरेको छु नि त। तपाईँले यो स्किप गरेर यो डाइरेक्ट लेख्न पाउनुहुन्छ, मैले बुझाउनको लागि मात्र यो स्टेप गरेको छु है त। ल अब फेरि तपाईँले यो डिस्ट्रिब्युटर लको यो ए नम्बरको लगाइदिनु, सेम प्रोसेस। मैले यो दुईटालाई ए सपोज गरेको छु, यसलाई वाई यसलाई बी यसलाई ए यसलाई बी र यसलाई सी सपोज गरेको छु, सेम अघिकै जस्तै जुन चाहिँ हामी फर्स्ट टर्ममा जे एप्लाई गरेको थियौँ त्यस्तै वेमा एप्लाई गरिदिन्छौँ। ल अब हाम्रो चाहिँ के हुन्छ म तपाईँलाई देखाइदिन्छु। यो भयो एक्स प्लस जेड प्लस वाई ड्यास भयो। अब मैले एरेन्ज गरेर लेखिदिन्छु, जस्तै कि एक्स प्लस वाई प्लस जेड एरेन्ज गरेर लेखेको मात्र हो, एक्स प्लस वाईको ड्यास प्लस जेड भयो। ल अब हाम्रो चाहिँ हेर्नु त, फर्स्ट टर्मबाट दुईवटा, सेकेन्ड टर्मबाट नि दुईवटा आएको छ। समग्रमा हाम्रो कतिवटा भयो, फङ्सन नयाँ फङ्सन कतिवटा हुने भयो, 4वटा हुने भयो। जुन चाहिँ हाम्रो चाहिँ म तपाईँलाई पहिला क्वेसन लेखिदिन्छु, जुन चाहिँ मैले इक्वेसन आई सपोज गरेको छु नि त, त्यसैलाई यहाँ लेखिदिएको छु। अब हामीले चाहिँ यसलाई एक्सपान्ड गर्दाखेरि कतिवटा टर्म आएको छ, दुईवटा टर्म आएको छ। कुन मैले त्यही लेखिदिएको छु है त। एक्स प्लस वाई प्लस जेड, अर्को चाहिँ एक्स प्लस वाई प्लस जेडको ड्यास आएको छ हो। ल अब त्यसपछि अब अर्को पनि छ हाम्रो सेकेन्ड टर्मबाट पनि दुईवटा आएको छ। एउटा एक्स प्लस वाई प्लस जेड आएको छ, एक्स प्लस वाई प्लस जेड आएको छ। अर्को चाहिँ एक्स प्लस वाईको ड्यास प्लस जेड आएको छ। हेर्न सक्नुहुन्छ यो वाईको ड्यास हो है त, यो वाईको ड्यास हो। ल अब हाम्रो चाहिँ समग्रमा 4वटा आयो। 4वटा आए पनि हाम्रो चाहिँ यो र यो चाहिँ सेम छ, रिपिट गर्न पाइँदैन। सो सेमलाई चाहिँ हामीले एउटा मात्र लेखिदिने। सो एक्स प्लस वाई प्लस जेड भयो, अर्को चाहिँ एक्स प्लस वाई प्लस जेडको ड्यास यो जस्ताको तस्तै भयो। अब यो पनि जस्ताको तस्तै हुने भयो, एक्स प्लस वाईको ड्यास प्लस जेड हुने भयो। ल सकिएको। अब हामी चाहिँ लास्टमा आउँदैछौँ है त। ल अब यसपछि हामीले चाहिँ टेबल बनाइदिन्छौँ है त। अब टेबल बनाइसकेपछि सक्यो। ल अब एक्स वाई जेड छ टेबलमा होइन। ल अब एक्स वाई जेड भएपछि हाम्रो चाहिँ तपाईँहरूको 3वटा भेरिएबल छ, 8वटा हुनुभयो, 0 1 0 1 0 1। म तपाईँलाई टेबलबाट बुझाउँदैछु। दुईवटा भयो, 1 2 3 4 1 2 3 4। ल भयो। अब यहाँ चाहिँ म तपाईँलाई यमको भ्यालु यम 0 भनेर पनि सक्नुहुन्छ, नो प्रब्लम। ल अब हामीले चाहिँ के गर्छौँ, लेट्स सी त। यो 0 0 छ, एक्स प्लस वाई प्लस जेड गरिदिन्छौँ। 0 छ नि ड्यास नलेख्ने है त। जस्तै कि 0 छ एक्स भयो, 0 छ वाई भयो, 1 छ नि ड्यास लेखिदिने। अब त्यस्तै वेमा यो पनि गर्नु त, एक्स प्लस वाई ड्यास प्लस जेड भयो। अब यो गर्दा एक्स प्लस वाईको ड्यास प्लस जेडको ड्यास। अब यो गर्दा एक्सको ड्यास प्लस वाई प्लस जेडको। अब यो गर्दा एक्सको ड्यास प्लस वाई प्लस जेडको ड्यास। अब यो गर्दा एक्सको ड्यास वाईको ड्यास जेड भयो। अब यो गर्दा एक्स ड्यास प्लस वाई ड्यास प्लस जेड ड्यास। म्याक्स टर्म भनेपछि यसरी टेबलमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले टेबल नदेखाउँदा पनि हुन्छ। किन बनाएको होला यो टेबल भनेर म तपाईँलाई अब यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ नि त। यो 0 1 2 3 4 5 6 7। ल अब हेरौँ त, एक्स प्लस वाई प्लस जेड कहाँ छ, 0मा छ। सो यो चाहिँ 0 भयो एउटा। एक्स प्लस वाई प्लस जेडको ड्यास छ हो। ल अब एक्स प्लस वाई प्लस जेडको ड्यास जुन चाहिँ 1मा छ, यो 1मा छ, 1मा भयो। अब यो चाहिँ
y को ड्यास यहाँ छ ल x प्लस y को ड्यास प्लस z जुन चाहिँ 2 मा रहेको छ सकिएको ल अब यसलाई चाहिँ टुङ्गाउँदाखेरि कसरी टुङ्गाउने त भन्दाखेरि देयरफोर फंक्सन हामीसँग चाहिँ तीनवटा छ x y z भनेर अब हामीले चाहिँ पाइ लेख्नु पर्ने हुन्छ 0 1 2 सकिएको त हाम्रो चाहिँ म्याक्स टर्म भनेपछि पाइमा रिप्रेजेन्ट गर्नुपर्छ अगाडि चाहिँ पाइ लेखिदिनुस् अनि यहाँ चाहिँ के कसरी भयो त भन्दाखेरि यो x प्लस y प्लस z कुन चाहिँ छ त 0 मा छ सकिएको अब यो चाहिँ कुनमा छ 1 मा छ 1 लेखिदियो यो चाहिँ 2 मा छ 2 मा लेखिदिए सकिएको है त ल हामीले चाहिँ म्याक्स टर्मलाई यसरी रिप्रेजेन्ट गर्छौँ 0 लाई केही पनि गर्दैनौँ ड्यास गर्ने हैन 1 लाई ड्यास गरेको छ हेर्न सक्नुहुन्छ सबैमा 1 लाई ड्यास गरेको छ हो जुन चाहिँ हाम्रो चाहिँ के भनेको छ प्रोडक्ट अफ म्याक्स टर्ममा रिप्रेजेन्ट एक्सप्रेस गर भनेर भन्यो भने यसरी गर्ने रहेछ र अलरेडी म तपाईलाई मिन टर्मको तपाईलाई अलरेडी भिडियो बनाएर राखिदिएको छु तपाईले यो दुईटा भिडियोमा कम्पेयर गरेर हेर्न सक्नुहुन्छ है त ल आई थिंक तपाईले बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ र यो आजको भिडियो चाहिँ एकदमै तपाईलाई सजिलो लागेको होला र यो भन्दा सजिलो चाहिँ अन्त तपाईले कुनै पनि भिडियो भेटाउन सक्नुहुन्न मलाई जहाँसम्म लाग्छ र यसमा चाहिँ नबुझेको तपाईलाई केही पनि छ भने मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ यसमा कुनै पनि आपत्ति भएन तपाईहरुको डाउट रहेन भने तपाईहरुको डाउट चाहिँ सबै क्लियर गर्नु होला न त फेरि तपाईले एक्जाम हलमा तपाईलाई फेरि कन्फ्युज हुन सक्छ है त आई थिंक तपाईले चाहिँ सबै बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ र यदि तपाईलाई कुनै पनि समस्या छ भने कमेन्ट गर्दा हुन्छ अथवा मलाई पर्सनली मेसेज गरेर सोध्दा हुन्छ ल आजको भिडियो यति नै रहेको छ र फेरि पनि हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्ने नै छौं सो त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईलाई क्वेशन सल्युसनको ह्यान्ड रिटन पीडीएफ चाहिएमा 74 देखि 78 सम्मको मलाई प्रश्न इनबक्स गर्नु होला म तपाईलाई प्रोवाइड गराइदिन्छु सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ हस्त थ्यांक यू नमस्ते सी यू सुन